हेलो नमस्कार, सिक्किम क्रनिकलमा यहाँ सबैजनालाई स्वागत छ। 10 सेप्टेम्बर प्रत्येक साल वर्ल्ड सुसाइड प्रिभेन्सन डेको रूपमा पालन गर्ने गरिन्छ। जब हामी सिक्किमको कुराकानी गर्दछौँ, भर्खरै मात्र नेसनल क्राइम रेकर्ड ब्युरोले 2019 को स्ट्याटिस्टिक्स रिलिज गरेको छ। अनि सिक्किमको जब कुराकानी गर्दछौँ, सिक्किममा सुसाइड रेट 33.1% रेकर्ड भएको छ। 2017 मा 32.9% थियो भने 2018 मा 30.2 र यसपालि 2019 मा भनौँ 3% इन्क्रिज भएको छ। अनि यो जुन नेसनल एभरेज छ 10.4% यसको कम्पेरिजनमा हो। र सिक्किम अहिले आएर फेरि सेकेन्ड पोजिसनमा आएको छ अमङ्स द स्टेट्स विच हैज भेरी हाई सुसाइड रेट्स। र आज हामी यस एडिसनमा अति नै इम्पोर्टेन्ट विषय सुसाइडलाई लिएर कुराकानी गर्न लागिरहेका छौँ। हामीले क्लिनिकल एस्पेक्ट्सहरूबारे त धेरै नै कुराकानी गरिरहेका छौँ, तर आज अलिकति रिसर्च पोइन्ट अफ भ्यूमा हामी कुराकानी गर्नेछौँ। र रिसर्च पोइन्ट अफ भ्यूमा किन कुराकानी गर्नेछौँ भन्दाखेरि इट इज भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड दि सोसियो साइको इम्प्याक्ट है, जुन फ्यामिलीमाथि पर्दछ है, यसबारे पनि हामीले डिस्कस गर्दा अति नै अनिवार्य छ। र यसबारे डिस्कसन गर्नका निम्ति हामीसँग आज डाक्टर स्वाति सचदेवा हुनुहुन्छ। अनि उहाँ डिपार्टमेन्ट अफ सोसियोलोजीको एसोसिएट प्रोफेसर हुनुहुन्छ र उहाँले लगभग विगत 10 वर्षदेखि सुसाइडमाथि रिसर्च गर्दै आइरहनु भएको छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। म्याम, तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि आज अति नै इम्पोर्टेन्ट टपिकमाथि हामी डिस्कस गर्न लागिरहेका छौँ। विगत 10 इयर्सदेखि तपाईँले रिसर्च गरिरहनु भएको छ। वी जस्ट वान्टेड टु नो अहिलेसम्म कतिवटा फ्यामिलीजसँग तपाईँले साइको अटोप्सी भन्छ नि है गरिसक्नु भएको छ? हजुर निर्मल, यो रिसर्च म 2009 देखि स्टार्ट गरेको थियो। एन्ड उसको प्रायर रिजन यो थियो कि मेरो एउटा साइकोलोजी डिपार्टमेन्टमा मेरो कोलिगले यस्तो सोसाइटीमा हेर्दा कि यो अलिक यहाँ सुसाइड बेसी छ, सोसाइटी एकदमै राम्रो छ, मान्छे एकदमै राम्रो छ, फिर किन यहाँ सुसाइड अलिक बेसी हुँदैछ। सो 2009 देखि म स्टार्ट गरेको छ यो आफ्नो प्रोसेस। एन्ड यसमा साइको अटोप्सिज इज द मेथड यो म युज गर्छु। सो म अहिलेसम्म 500 साइको अटोप्सिज मेरोमा छ। अहिले पनि म गर्दैछु, लास्ट इयरदेखि पनि अहिले हेर्दैछु। सो बेसिकली साइको अटोप्सिजको फाइदा के हुन्छ है कि मान्छेले बेचारा जो खोज्ने थियो वो तो गयो, अब उसको रिजन के थियो, उसको फ्यामिलीलाई पनि अलिक यस्तो इच्छा हुन्छ कि के भएको थियो हाम्रो नानीलाई, के भएको थियो मेरो ब्रदरलाई, किन यस्तो अचानक ही सुसाइड कमिट गर्यो, डिप्रेसन पनि थिएन, यस्तो के थियो। सो बेचारा सबैजनाले यो क्वेसन्स अलिक उसको आन्सर सबैजनाले खोज्दैछ। सो साइको अटोप्सिजको बाट यो के हुन्छ, हामीले अलिक जस्तो 15 दिनदेखि अगाडि वो मान्छेको उसको लाइफस्टाइल के थियो, उसको दिनचर्या के थियो, वो कोसँग कन्ट्याक्ट गरेको थियो, उसको बिहेभियर कस्तो थियो, अलिक याद गर्दा हामीले अलिक डट्स जोइन गर्दा वी क्यान अलिकति याद हुन्छ कि उसको दिमागमा के हुँदै थियो, कुन चाहिँ फ्याक्टर्सबाट उसलाई बेसी प्रब्लम आउँदै थियो। सोसाइटीको प्रेसर थियो, फ्रेन्ड्सबाट प्रेसर थियो, रिलेसनसिपको थियो कि इम्प्लोइमेन्टबाट थियो, के थियो। सो साइको अटोप्सिज गर्दा अलिकति उसको लाइफ जस्तो क्रिएट भइहाल्छ। एन्ड हामीले अलिक उसकोबाट याद पाउँछ कि कुन चाहिँ फ्याक्टर्सबाट उसलाई बेसी प्रब्लम भएको थियो कि जस्तो ड्रास्टिक स्टेप, सुसाइड जस्तो ड्रास्टिक स्टेप्स लिनुभयो। सो साइको अटोप्सिज हेल्प अस टु basically jot down a history or a background of why a person would have committed these committed suicide. That's the idea of doing the psycho autopsies. Right. अनि तपाईको रिसर्चले के भन्दछ, किनभने एनसीआरबी को रेकर्डले के भन्दछ भने सुसाइड जुन इन्डियामा भइरहेको छ यसमा चाहिँ मेजर फ्याक्टर्स चाहिँ फ्यामिली प्रब्लम्स र इलनेस छ, द्याट इज लाइक 32.4%। जब सिक्किमको कुराकानी गर्दछौँ कुन कुरोलाई एट्रिब्युट गर्न सक्छ बेसी सुसाइड भएकोमा? सी मेरो रिसर्चमा पनि यो फ्याक्टर्स तो आउँदैछ, फ्यामिलीको पनि, रिलेसनसिप इश्यूज। जो लास्ट रिसर्च हाम्रो थियो 2015 को, उसमा रिलेसनसिप एन्ड फ्यामिली थुप्रो, इट वाज लाइक अ बिग प्याटर्न विच केम इन टु इट। बट यस्तो एउटा सिम्पल फ्याक्टर हामी कहिले यस्तो रिलेट गर्नु सक्दैन कि यो फ्याक्टर गर्दा बेसी प्रब्लम थियो। अब कुन चाहिँ मान्छेको लाइफमा उसको रिलेसनसिप्सबाट बेसी प्रब्लम हुन्छ, कुन चाहिँ मान्छेको अलिकति जबबाट कि मेरोमा जब राम्रो छैन, मेरो इम्प्लोइमेन्टमा छ, कतिजनामा यो सब्सटेन्स अब्युजको पनि प्रब्लम थियो, फेरि हेल्थ सिकनेसमा जस्तो एमडिआरको पनि थियो। सो सिम्पल 1 पोइन्ट यस्तो हामी कहिले रिलेट गर्नु सक्दैन। बट यस,
हाम्रो सोसाइटीको अहिले के प्रब्लम हुँदैछ अलिकति रिलेसनसिपबाट हाम्रो यो क्लोजनेसबाट यो अलिक कम्ती हुँदैछ अलिक कनेक्सन हाम्रो सोसाइटीको कम्ती हुँदैछ किन वाइ सी एक्चुअली हाम्रो के छ निर्मल हाम्रो सोसाइटीको एउटा क्यापिटलिस्ट मोडल हामीले अडप्ट गरेको छ क्यापिटलिस्ट मोडलको जस्तो बेनिफिट हुन्छ उसको अलिकति कन्ज्युमरिस्टिक कल्चर पनि आउँछ कन्ज्युमरिस्टिक कल्चर मटेरियलिजम पनि आउँछ एन्ड मान्छेको जस्तो एस्पिरेसन्स पुरा इन्क्रिज हुन्छ यो पनि चाहियो यु नो एस्पिरेसन्स भइहाल्छ टेक्नोलोजीको पनि पुरा आउँदैछ टेक्नोलोजी इन्टरनेट information is just bombarded in a society which is very traditional close knit. Sikkim is a very traditional agricultural very close knit society, everybody knowing each other, you know, closeness is very different in Sikkim. And अहिले के हुँदैछ यस्तो bombardment हुँदैछ बाहिरबाट economic development यो चाहियो यस्तो चाहियो so मान्छेले अलिक you know जस्तो off guard हुँदैछ how to handle it, you know, that thing to handle the situation is something which is missing from the society right now. So close knit back aunu paryo, you know, the role of the family has to really increase. The relationships have to be addressed. This is the problem which we are facing right now. So saying that okay, yes, these are factors which are also there in Sikkim, but then last research definitely was contributing to a lot of the family relationships, extramarital relationships, affairs. These were things which came up in a very big way. अनि यो सबैलाई हामीले we can like relate it to mental health. See, I would not call it like mental health. See, Nirmal, we need to understand ki we have these different thoughts of health. You know, we have physical health, we have emotional health, we have mental health, and we have something which we are talking right now which is called as the adversity quotient. You know, now we talk about the different quotients. Pehle ko time we used to talk of only the IQ, intelligent quotient. Then we came to the emotional quotient. Now the new thing what we have to talk about is the adversity quotient. Adversity quotient is कुंचे टाइम अलिक यु नो सिचुएशन्स मेरो प्रकारमा भएन जस्तो यु नो आई वान्ट अ सिचुएसन टु बी अ वे and it has not worked, what is my response to that situation? You know, adversity. Say for example, what is happening right now, corona cases, you know, suddenly my chimeki has come down with corona, my family member has come down with corona, so suddenly that panic comes in me, you know, how am I going to handle it? Can happen to me also. So these are adverse situations which are happening right now. So I would not say mental health is something which is coming all of a sudden. It builds up on us. You know, a situation can come in which we can say that okay, now this particular situation is not working the way I want it to work, so that stress starts. If I'm able to handle that stress initially, then I become better. But when that stress starts going beyond a particular point, it starts putting too much of pressure on my neurons, and that's where, you know, I feel that, you know, imbalance just to aunsa mind ma you know like ke hundaisa just to, you know, that mental thing. So I would not talk about just calling it mental health. I would rather say it's emotional health which has to be taken care of. It is basically how to handle situations is something what we have to work on, and if we are able to work on all these things, then we can actually work on our mental health. So जब तपाईँ रिसर्च गर्नुहुन्छ, what is your model of approach? I mean, जब तपाईँले victim को फ्यामिलीलाई गएर भेट्नुहुन्छ, are they open, मतलब are they willing to talk to you? See, 2009 में start गर्दा यस्तो acceptance थिएन. It's a very sensitive issue. बेचारा वहाँको नानी खसिरहेको छ, you know, situation is very very tough, and यस्तो घरमा गएर बार्जिन गर्दा, you know, के भएको थियो, यस्तो भन्नुस् त्यस्तो भन्नुस्, कहिले हुँदैन. You know, एकदमै टाइम लाग्छ. एक खेप गयो, फेरि दुई खेप गयो, अलिक सोध्यो, and you know, इसको actually main research में के हुन्छ, you know, I would say Nirmal, I am gifted because मेरो empathy quotient पूरा छ. So वो family सँग empathize गर्नु सक्छु. I mean, I feel it is my loss. And यो empathy गर्दा मलाई अलिक मान्छेको confidence आउँछ, and they are able to give me the, you know, they're able to share with me. I have had families where they have cried with me, you know, they have told me so many things, you know, which I don't even want to write them down on paper because it is somebody's very personal aspect of their lives. But these were factors which were responsible for that person actually taking his or her life. So
you have to be very, very considerate, you have to be very empathetic, you have to be very sensitive. You cannot go with a questionnaire. It never works with a questionnaire. I want answer for this. No, it doesn't work this way. One psychotopsy has taken me sometimes days together. I mean, it takes a lot of time to do even one getting one answer. But yes, people do help. People are welcoming. डक्टर स्वाति सचदेवाले यो एउटा बुक लेख्नु भएको छ. आई थिङ्क दिस इज बिङ कोअर्डर्ड बाई युमनाम एन्ड यसको बुकको नाम चाहिँ छ सोसियल साइको एसेसमेन्ट अफ सुसाइड. यो इन कन्टेक्स्ट टु सिक्किम हो. दिस इज इन कन्टेक्स्ट अफ सिक्किम. सो यसको फाइन्डिङ्स, बेसिक फाइन्डिङ्स के छ? See Nirmal, this book was sponsored by a project from KESME, and we did like 3 years or almost 2 years of work on this book. And isko basically what we were looking at is we have again used psychoautopsies as a method, and we have basically seen how in 5 years we collected the data from Sikkim. We had 342 suicide cases. And from these 342 suicide cases, what we had was the first initial one was what is the age, what was the gender. So age wise we found out that 15 to 45 is the maximum, the bracket in which the suicides are committed. More males commit suicide as compared to women. Why? यसको चाहिँ के हो रिजन? मतलब why more males? मतलब males are supposedly to be more emotionally strong ni ta, or is it just a misconception? I think it's a misconception. It's more, I think women have better coping mechanism. Women attempt suicide more. Okay. Men execute it more. Women they attempt more. And now even in the NCRB data also says the same thing. And there is in fact a very big difference between the male and the female. More males have committed suicide as compared to women. And again, married people in Sikkim are committing more suicide as compared to the women. And why did you try to find out kina married men? There is if I actually go sociology bada to yo ekdami different khalko finding ho, because sociology ko kya khain yoda hamro theorists wahako finding ma alik integration hunda married people commit less suicide as compared to the unmarried ones, because married like alik integration huncha, unmarried like integration support hundaina. बट सिक्किम को मेन प्रॉब्लम के आयो यहाँ म्यारिडले बेसी सुसाइड गर्दैछ. उसको हाम्रो की फाइन्डिङ हो रिलेसनशिप इश्यूज वर अ भेरी भेरी बिग थिङ. अब जस्तो पहिला को टाइममा जस्तो एउटा कान्छी बुढी पनि अलिक एक्सेप्टेबल थियो सोसाइटीमा. यस्तो के प्रब्लम, डरलाग्दो के प्रब्लम थियो न. हाम्रो एक्सेप्टेन्स हो सोसाइटीको, कल्चरली सबै एक्सेप्टेन्समा छ. अहिले यो मिडिया इन्फ्लुएन्स, सोसाइटल इन्फ्लुएन्स कहाँबाट आउँदा अलिक द्याट jealousy is increasing, acceptance is not there. So it's creating a lot of pressure on men and women both. So extramarital affairs will be there, but then people are having jealousy is there, suspicion is there. So these things, and then the mobile phone is creating a very big problem. In many of our findings, the mobile phone has created a very big problem. Mobile phone the husbands and the wife, they're checking on each other's mobiles. Okay. And it's like maybe a normal message is there, but then the wife is thinking my husband is having a relationship, or the husband is thinking my wife is having a relationship. The mobile seems to be creating a lot of problems. So again, I would say it's a byproduct of this consumeristic culture, which people are otherwise not able to handle or use. So relationships have really, and for the youngsters, the love affairs, it's like they have started, the kind of you would say the romanticism which is showed in media or in films, and they feel it's reality, but that's not reality. So they want to behave in this way that this is the girl, and many a times these relationships are going wrong. This particular book has at least 5 cases where people have committed suicide because of failed love affairs. I mean, they were not. There's this case of West Sikkim where this boy and the girl committed suicide together. This was really, really sad. I actually I saw those bodies. And that was really, really sad. And it was just this. They wanted to get married in class 12, and the parents were not ready. How can you marry that young? And they just felt that it is not acceptable. And so this was a very, very sad thing. It's sometimes, not able to address issues of the adolescent, what we are talking about. Adolescence can be very tricky.
It has so many questions which we need to answer. That's where I say the role of the parents, the role of the teachers actually comes in. सो वाट डु यु थिङ्क एज अ सोसाइटी हामी कतिको मतलब सक्सेस भएको छौँ अथवा फेलियर भएको छौँ यो सुसाइडको इस्युलाई एड्रेस गर्न एज अ सोसाइटी? See, as a society, we all are pitching in. We all are pitching in. The state is doing a lot. The health department is doing a lot. There's a mental health unit which is working around. They're having a lot of awareness programs. The teachers in school, in whatever level they can, they are working. The panchayats have been galvanized. They are working. So everybody, if you look at it, they are working in their own ways, right? But then working individually is not the point, you know, and putting the thing on one agency that okay, it's the health department which has to work for us, or it's the educationalists who have to work for us, or the police which has to work for us. This 365 days, a synergy between these different units is very, very essential. See, when a person goes to a psychiatrist, or a person is making the last fanatic call to a mental, you know, a helpline, that's the last resort, which shows that we as a society are failing. We have to work on these 365 days that this mental, physical, emotional health of a person is taken care of. The role of the family is very, very important. Why is the family not coming forward? Why is the parents not addressing this issue? You know, it can be my child can be having a problem of substance abuse. If somebody comes and points it out to the family goes on a denial. No, my son or daughter is not having this. Why do not we address it and say thank you to the person and handle the adolescent, the youth these days? They want that we have to talk to them at their level. They want us as friends. They don't want us as parents, you know, all the time controlling them, monitoring them. If we as parents are able to share things with our children, or make, you know, basically, if we are able to inspire that confidence in our children, that please come and talk to us. You know, I have children who come to me and say, ma'am, my parents will not understand. And I feel, why will a parent not understand? No, you can understand, but my parent is not going to understand. So the role of the family is very, very important. You know, sometimes our children want to talk to us. The mother or the father is doing something and we say, oh, chhodi diyo, yo karo. You know, take the phone bada karo na, moi alik busy chu. So instead of we giving time, hami ke karde sir, we are just giving our children luxuries. Oh, timile yo chayo, lo, kino, yo karo, isto garnu. And time ko kura, time, that is what hamile afno nani lai dende na ile. And then isto ke problem huncha mero nani le to ke problem thiye na, teachers le malai kaile bane na, yo health department le ke kar dena. Around the clock state is working. And I am very confident that hamro alik decline आउँछ. अलिक यो हुँदैछ फेरि सोसाइटीको सबै मान्छेले अलिक जागरुकता आउँछ. Okay, then we all will rise up to the situation. अहिले के हुँदैछ, we are just blaming a few agencies. This one is not doing, that is not doing. Everybody is working. मेरो नलेजमा थुप्रो डिपार्टमेन्ट्सले काम गर्दैछ, थुप्रो अवेरनेस प्रोग्राम्स हुँदैछ, वर्कशॉप्स हुँदैछ, कन्फरेन्सेस हुँदैछ. Everybody is being talking. But the thing is, individualले आफ्नो, you know, role play गर्दैन. I am important, you are important. हाम्रो individually role हो society को लागि. हामीले आफ्नो individual role लिनु पर्यो, बुझ्नु पर्यो. That is what is important. स्कुल लेभलको जब हामी कुराकानी गर्दछौँ, यु सेड लाइक 15 to 45 भने, सो 15 भनेपछि त स्कुल स्टुडेन्ट्स पनि धेरै इन्भल्भ हुन्छ. रिसेन्टली देयर वाज अ केस जब आमाले पैसा दिएन साथीको बर्थडे मनाउनु, देन इम्पल्सिभ वेमा दि लाइक यु नो चाइल्ड कमिटेड सुसाइड नि है. स्कुलको इन्टरभेन्सन कस्तो हुनुपर्ने हो, मतलब कुन कुरोमा ध्यान दिनुपर्ने हो स्कुलले नानीहरूलाई चाहिँ सुसाइडको केसमा? सी स्कुलको धेरै इम्पोर्टेन्स छ. हामी सबैजना स्कुलमा थियो. अहिले स्कुलको दुईटा कुरा मलाई आफ्नो स्कुलको अहिलेसम्म याद छ. वान वाज द मोरल साइन्स क्लास एन्ड अर्को थियो हाम्रो फिजिकल एजुकेसन क्लास, द गेम्स पिरियड. यो दुईटा कुरा आई थिङ्क हामीलाई एकदम हेल्प गरेको थियो. मोरल साइन्स क्लास, यु नो द सोसियल एथिक्स क्लासमा अलिक कुरा यो राम्रो छ, यो बुझ्नु पर्यो, यस्तो नगर्नु, एक माइन्डमा अलिक सबकन्सियसमा यो सुन्दा कुरा अलिक बसेको जस्तो हुने थियो.
एन्ड यो फिजिकल एजुकेसन क्लासमा पनि हामीले सबै याद छ, रिसर्च छ कि हामी जस्तो यो फिजिकल एक्टिभिटीमा हुन्छ हाम्रो ह्याप्पिनेस हर्मोन्स इन्क्रिज हुन्छ, यु नो द लेभल अफ एन्डोर्फिन्स गो हायर अप, एन्ड एन्डोर्फिन्स हाई हुँदा के हुन्छ इज वी फिल गुड, द मुड गेट्स एलिभेटेड. सो यो गेम्स पिरियड इज एकदमै कम्पलसरी हुनु पर्यो स्कुलमा. टिचर्सको अलिक यु नो इन्टरेक्टिभ रोल स्टुडेन्ट्ससँग, अलिक से प्रब्लम हुँदैछ स्टुडेन्ट्सलाई, अलिकति टिचर्सलाई अलिक मिलेर उसलाई नछुटाएर अलिकति उसको एड्रेस गरौँ इस्यु के हो उसको. थुप्रोजनाले नानी भित्रबाट कुरा राख्छ के भन्दैन, स्टुडेन्ट्सलाई उसको फ्रेन्ड्सको पियर ग्रुपमा उसको यत्रो बेसी के छैन, यस्तो बुझ्दै पनि होइन, स्टुडेन्ट्सले कहाँ बुझ्छ एक दुसरेको कुरा. टिचर्सको रोल थुप्रो आउँछ यसमा, अलिक अन्डरस्ट्यान्डिङ हुनु पर्यो. हामीले 1:1 मोनिटरिङ क्लासको, अब जस्तो अहिले कोभिडको टाइममा पनि जस्तो थुप्रोजना जस्तो मेरोमा 77 फोन कॉल्स आयो फर्स्ट मंथ अफ द लकडाउन. अब 77 फोन कॉल्समा यू हैव टू मोनिटर. अब सबैजनाको कतिजनाको रिलेसनशिप इश्यूज एकदमै इन्क्रिज भयो, कतिजनाको क्लास हुँदैन, क्लासको प्रेसर आयो, मेरो फाइनल सेमेस्टर हो म कसरी गरौँ, अर्कोको मेरो PhD को सबमिसन थियो, थुप्रो सानो सानो चिजै सबै आयो. बट देन द रोल अफ अ टिचर कम्स इन, यु नो. तो यो अलिक कुरा गर्दा टिचरसँग अलिक पेसिफाई जस्तो हुन्छ, सेयरिङ हामीले इन्करेज गर्नु पर्यो स्टुडेन्ट्सलाई, सेयर गरौँ आफ्नो कुरा भित्रबाट नराखौँ, अलिक सेयर गर्दा इट हेल्प्स. सेयरिङ अहिले हाम्रो के हुन्छ, ओ भित्र राखौँ न भन्नुहोस् न, तपाईँले मेन्टल भनिदिन्छ, तपाईँले यस्तो साइको भन्छ, यस्तो अलिक यो सोसाइटीबाट यो कुरा हटाउनु पर्यो. अब मेरोमा सपोजिङ एङ्जाइटी आउँदैछ, हुन्छ एङ्जाइटी आउँदैछ एड्रेस गरौँ न. एङ्जाइटी अलिक लो फिल हुँदैछ, किन मलाई लो फिल हुँदैछ एड्रेस गरौँ. and it's nothing to be ashamed of, right? Nothing to be ashamed of. लजाउने काम छैन. सबै मान्छेको लाइफमा आउँछ, लो पनि आउँछ, हाई पनि आउँछ. म्याम पोलिसी लेभलमा केही गर्न सकिन्छ, मतलब केही सजेसन्स छ तपाईँको, रेकमेन्डेसन्सहरू? पोलिसीमा त निर्मल थुप्रो हामीले यसमा सजेस्ट गरेको छ, थुप्रो अहिले पनि हुँदैछ. आई मिन अवेरनेस प्रोग्राम्सहरू थुप्रो गर्दैछ. हेल्थ डिपार्टमेन्ट इज पुरा एकदम ग्याल्भनाइज्ड, एन्ड PHC को लेभलमा पनि थुप्रोजना सिस्टर्स नर्सेसहरू पुरा काम गर्दैछ. पञ्चायतको अहिले पुरा थुप्रो इन्भल्भमेन्ट छ, पञ्चायतले आफ्नो मिटिङ्सहरू गर्दैछ. हामीले एउटा सजेसन दिएको छ सपोर्ट ग्रुप्सको सजेसन, जो अहिले फरेन कन्ट्रिजमा थुप्रो युज गर्छ. सपोर्ट ग्रुपको जस्तो लास्ट टाइम 1-2 जना अहिले सिक्किममा गर्दैछ. जस्तो लास्ट टाइम एउटा फ्यामिलीलाई इन्टरभ्यू गर्दै थियो, उहाँको बेचारा देयर सन ह्याड पास्ड अवे, तो उहाँको ब्रदरले पनि डिप्रेसन भएको थियो. एन्ड जस्तो म उसको साइकोटप्सी गर्दा उहाँले क्वेसन सोद्धा ही वाज ब्रेकिङ डाउन, एन्ड देन उहाँले मलाई भन्यो म्याम मलाई पनि लाग्छ अलिक डिप्रेसन हुँदैछ, जस्तो म ठाउँ हेर्छु जहाँ मेरो भाइले सुसाइड गरेको, मलाई पनि लाग्छ म पनि यस्तै ठाउँमा बसेर गरिदिउँ, अहिले मेरो यस्तो हुँदैछ. सो उस्तो कुरामा के हुन्छ, हाम्रो सोसाइटीको सपोर्ट ग्रुपलाई एकदमै हेल्प गर्नु सक्छ. सो अहिले यो नानीलाई म अलिक काउन्सिलिङ गरेर अहिले ही इज टकिङ टु विलेज पिपल. उसको विलेजमा थुप्रोजनाले गएर यस्तो लकडाउनको टाइममा पनि मलाई अलिक यस्तो यु नो यो मान्छेलाई सोध्छ के भएको छ, अलिकति कुरा गरौँ. सो सपोर्ट ग्रुप्सलाई अलिक क्रिएट गर्दा इट्स गोइङ टु हेल्प. सो डु यु सी सम होप, सम लाइट इन द एन्ड अफ द टनल? 100%. It's a challenge, you know. Every society has a challenge. We may be having this challenge, but there is no denial. We as a state have not denied it. People do not deny it. Our agencies are not denying it. Everybody is supporting it. Everybody is fighting. They're doing their best to support it. It's just taking a time. I think it's the role of the individual, which I always say, the role of the family. Family has to come up. Family has to come up. How much ever we as health, as you know, professionals or as educationalists, whatever we may do, but family ko just to afno, you know, the role आउँदैन, we cannot succeed on this. Family support system Family important. support system एकदमै important. Yes, absolutely. So it was really interesting है तपाईसँग कुराकानी गरेर कतिवटा हामीले कुरो बुझ्यौँ. तपाईले रिसर्च जुन गर्नुभएको छ यसमा कस्तो एस्पेक्ट्सहरू आउँदैछ है, एट्रिब्युसन्सहरू आउँदैछ, यो तपाईले हामीलाई जानकारी दिनुभयो. अनि फाइनली तपाईँ केही भन्न चाहनुहुन्छ? आई एम स्योर लाइक यु नो धेरै मानिसहरू यस्ता छन् जसलाई हेल्प अहिले चाहिरहेको छ, सपोर्ट चाहिरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ? सी मान्छेको लाइफमा थुप्रो प्रब्लम्स आउँछ. एभ्री डे इज नट द सेम डे, राइट? थुप्रो प्रब्लम आइरहेको हुन्छ, बट अलिक गिभ अप गर्नु हुँदैन. डोन्ट क्विट.
क्विट इज नट द सल्युसन. हामीले आफ्नो प्रब्लमलाई एड्रेस गर्नुपर्छ. अलिक रिच आउट फर हेल्प. मेरो अलिक के हुँदैछ यस्तो, अलिक दिमागमा के हुँदैछ, रिच आउट. कहिले यस्तो युएसमा जब म लास्ट टाइम युएनको लागि गएको थियो, इट वाज भेरी इन्ट्रेस्टिङ. हामीले के युएनले एक्सर्साइज दियो, एउटा बोर्ड जस्तो दियो हामीलाई, उसको अगाडि लेखेको थियो आई क्यान लिसन. एन्ड हामीले थुप्रो पोइन्टमा न्युयोर्कमा राखिदियो. अब मेरो सिम्पल थियो आई क्यान लिसन. मेरोमा थुप्रो ल्याङ्ग्वेजको डिफ्रेन्ट ल्याङ्ग्वेजको मान्छे आएर के भन्यो, रोयो, यस्तो गर्यो. मैले कुरा पनि बुझेन, बट उहाँले यस्तो हेर्दा मलाई कस्तो लाग्यो, ओ बुझ्दैछ बिचारा के हुँदै. एन्ड देन एन्डमा थ्याङ्क यू सुन्नुको लागि यस्तो. सो अलिक लिसनिङ इज भेरी इम्पोर्टेन्ट. सपोजिङ तपाईँकोमा कोही मान्छे आउँछ, मलाई अलिक प्रब्लम हुँदैछ, प्लिज लिसन, प्लिज गाइड. एन्ड इफ यु हेभ अ प्रब्लम एड्रेस इट. यस्तो ब्रस गर्नु हुँदैन. रिच आउट टु यर फ्यामिली, रिच आउट टु यर पेरेन्ट्स. एन्ड थुप्रोजना छ, सबैजना, एभ्रिबडी इज देयर टु हेल्प यु. एन्ड बेसिकली एड्रेस गर्नु पऱ्यो. एड्रेस इट, डोन्ट ब्रस. एक्ज्याक्टली. डक्टर स्वाति, थ्याङ्क यू सो मच हाम्रो स्टुडियोमा आएर यसरी तपाईँले आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भएकोमा. अनि हामी तपाईँलाई फेरि एकचोटि जानकारी दिन चाहन्छौँ कि हामीले सोसियो साइको एसेसमेन्ट अफ सुसाइडलाई लिएर कुराकानी गऱ्यौँ. सुसाइडले सोसाइटीलाई कस्तो इम्प्लिकेट गरिरहेको छ, कस्तो इम्प्लिकेसन्सहरू छ, यो बारे पनि हामीले कुराकानी गऱ्यौँ. अनि हामी तपाईँहरूलाई यो जानकारी दिन चाहन्छौँ कि यस, डोन्ट गिभ अप एन्ड सुसाइड इज नट द सल्युसन. एन्ड टक एन्ड प्लिज लिसन. यो चाहिँ इम्पोर्टेन्ट कुरा हामीले आज चाल पायौँ है. अनि तपाईँहरू पनि यदि केही कमेन्ट गर्न चाहनुहुन्छ अथवा तपाईँको केही क्वेरिज छ भने तपाईँले मुनि कमेन्ट बक्समा आफ्नो क्वेरिजहरू दिन सक्नुहुन्छ. विल मेक स्योर द्याट वी पास दिस क्वेसन्स टु डक्टर स्वाति सचदेवा. एन्ड वान्स अगेन थ्याङ्क्स फर वाचिङ. अनि सबैजनालाई फेरि एकचोटि भन्न चाहन्छु कि स्टे स्ट्रङ एन्ड बिलिभ इन योर सेल्फ. विथ क्यामेरा पर्सन आशिष गुरुङ, दिस इज निर्मल मगर फर सिक्किम क्रोनिकल.